होस् अमेरिकाले राम्रो सँग सुनोस्, नेपालका केही दलालहरूले, लाचार मान्छेहरूले, उनीहरूको भतुवाहरूले, उनीहरूको डलर खाने मान्छेहरूले यहाँ स्वीकृत गरे भन्ने तिमीलाई भ्रम परेको छ भने त्यो दिवा सपना र त्यो भ्रम हो। नेपाली जनताले एमसिसी स्वीकार गरेका छैनन्। यो संसदलाई के देश बेच्ने अधिकार छ? यो संसदलाई के नेपाल देशको सार्वभौमिकताको विरुद्धमा सिग्नेचर गर्ने अधिकार छ? यो संसदलाई, यो संसदमा बसेका लाचार मान्छेहरूलाई के नेपाली जनताको भविष्यको बारेमा खेलबाड गर्ने अधिकार छ? कुनै पनि छैन, कुनै पनि छैन। त्यसैले हामीले के भनेका छौँ भने योमा जनताले स्वीकृत गरेको छैन। यो संसद देशको नेतृत्व गर्नको लागि चुनिएको संसद हो। यो संसद जनताको पक्षमा काम गर्नको लागि जनताले भोट हालेर पठाएको संसद हो। हालाकि हाम्रो पार्टीको सहमति छैन। जुनसुकै जनताले भोट दिए पनि के यो संसदले जनताको म्यान्डेट बाहिर गएर 3 करोड नेपाली जनताको भावना विरुद्धमा गएर एउटा उद्देश्यको निम्ति भोट माग्ने, अर्को देशको उद्देश्यको निम्ति देशमा घात गर्न पाइन्छ? यदि अमेरिकाले एमसिसीको लोभमा हामी भनिरहेका छौँ, यो एमसिसी प्रोजेक्ट विकास होइन, नेपालको स्वाधीनताको विनाश हो यो, नेपाली सार्वभौमिकताको विनाश हो यो, नेपाली जनतामाथिको अधिनायकत्व हो यो, त्यसैले हामीले अस्वीकार गरेका छौँ। सहयोग हुन्थ्यो भने हामी हात बढाएर लिन तयार थियौँ, तर यो विनाश हो, यो नेपालको सम्मान हो, नेपालको स्वाधीनतामाथिको हस्तक्षेप हो, यो साम्राज्यवादीहरूको अतिक्रमण हो। त्यस कारण हामीले अस्वीकार गरेका छौँ र एमसिसीलाई हामीले सदाको लागि अस्वीकार गर्ने गरेका छौँ। यो कुरा राम्रोसँग बुझ्नुपर्छ आदरणीय जनसमुदायहरू। यदि अमेरिकाले सरकारको बलमा, सरकारलाई अलिकति उचालेको भरमा अगाडि बढ्छु भन्ने दुस्साहस गर्यो भने म यहीँबाट अपिल गर्न चाहन्छु नुवाकोटका जनतालाई, तिम्रो जमिन कौडीको भावमा किनेर तिम्रै ठाउँमा तिमीलाई दास बनाउने गरी आएको नुवाकोट रातामाटेका जनताहरू, राम्रोसँग एका राख, त्यो जमिन तिम्रो, त्यो हाम्रो हो जमिन, एमसिसीको होइन। त्यो हुन सक्दैन। अमेरिकाले सैन्य प्यारे खडा गर्ने उद्देश्यले किनेका हजारौँ बिघा जमिनहरू अमेरिकाका हुन सक्दैनन्, एमसिसीको हुन सक्दैन। त्यसमा नेपाली जनताको स्वामित्व हुन्छ। हामी सुकुम्बासी बस्ती बसाल्न चाहन्छौँ। नेपालका वामपन्थी आन्दोलनलाई, देशभक्तहरूलाई, कम्युनिस्टहरूलाई, वामपन्थी समाजवादीहरूलाई सखा पार्ने दुवासी बोकेर आइराखेका छौँ। यो सरकारले राम्रोसँग सुनोस्, यो विकास हुनेवाला छैन, यो सार्वभौमिकता पनि बच्नेवाला छैन। त्यसैले सरकारले यदि साँच्चै नै यदि शान्ति चाहन्छ भने, विकास चाहन्छ भने एमसिसीलाई खारेज गरोस् सरकारले, प्रचण्डले यहाँबाट घोषणा गरून्, हामीसँग एमसिसी लागू गर्दैनौँ। हामीसँग छलफलमा केही कुरा उहाँले गम्भीर कुरा पनि गर्नुभएको छ, ठिक छ, ती छलफलहरू होला। तर हाम्रो कुरा के छ भने हेर्नुहोस्, कुनै पनि बहानामा एमसिसी लागू भएर गयो भने त्यो नेपाली जनतालाई स्वीकार्य हुने छैन। सरकार कता उभिने? सरकारले फैसला गर्नुपर्छ, यो प्रचण्डको सरकारले पनि फैसला गर्नुपर्छ। कता? अमेरिकातिर कि नेपाली जनतातिर? कताबाट उभिने? स्वाभिमानतिर उभिने कि उपनिवेशवादीहरूतिर उभिने, साम्राज्यवादीहरूतिर उभिने कि जनतातिर उभिने? यो एउटा ठुलो प्रश्न हो। योमा सरकारले गम्भीर भएर सोचोस् र हामीले जे चाहेका छौँ, नेपाली सरकार नेपालको बनोस्,